नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पुर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन्द आज पनि तपाईँहरूको माझमा साहित्यिक फलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना अग्रज अनि दिग्गज श्रष्टा हुनुहुन्छ। जन्मथलो पाल्पा भई कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका एकजना अग्रज व्यक्तित्व आज हाम्रो माझमा हुनुहुन्छ। भर्खरै मात्र कार्तिक 30 गते इतिहासको डालीमा मेरो साहित्य सुपान कृति प्रकाशन गर्नुभएका अग्रज व्यक्तित्व रामचन्द्र भट्टराई आज हाम्रो माझमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? भर्खरै मात्र इतिहासको डालीमा मेरो साहित्य सुपान कृति चाहिँ प्रकाशन गर्नुभएको छ। तपाईँलाई कृतिको शुभकामना पनि दिन चाहन्छु। कृतिको लागि एकजना अग्रज र दिग्गज व्यक्तित्वलाई कार्यक्रममा निम्ताउन पाउँदा हामी एकदमै गौरवान्वित भएका छौँ। धन्यवाद छ मलाई यहाँ बोलाउनु हो। हतार हतारमा आएँ, मलाई खुसी लागेको छ, धन्यवाद छ। अब हामी चाहिँ कृतिको बारेमै जान चाहन्छौँ, विशेष गरी इतिहासको डालीमा शीर्षकबाटै छर्लङ्गै भएको छ, इतिहासको डालीमा मेरो साहित्य सुपान। यसभित्र हामीले के पाउन सक्छौँ? विशेष गरी जब म जन्मेँ त्यति बेला मलाई थाहा हुने कुरा भएन। अलि ठुलो भएपछि मेरी आमाले मलाई बताउनु भयो र पछाडि फर्केर हेर्दाखेरि म यस्तो अनकन्टार दुर्गम र अशिक्षाको अन्धकारमा छमछमाइरहेको नेपाली समाजमा जन्मेको रहेछु। त्यो अन्धकारबाट त्यसलाई छिचोल्दै अगाडि बढ्नको निम्ति मेरो निम्ति फलामका चिउरा चपायो जस्तो भयो र पनि अगाडि बढ्दै आएँ र कालान्तरमा मैले मेरो जीवनको पूर्वार्ध प्रारम्भिक जीवनको अवस्था तत्कालीन समाज त्यहाँ भएका थिचोमिचो शोषण अन्याय अत्याचार दमन नारीप्रतिको अनादर उपेक्षा बलात्कार हत्या हिंसा यावत कुराहरू मैले थाहा पाएँ र त्यति बेलाको समाजलाई चित्रण गर्दै तत्कालीन राजनीतिक अवस्था र समाज र मेरो जीवन आपसमा यसलाई समायोजित गर्दै अगाडि बढ्दै आएँ र जीवनका अनेक भोगाइहरूमा मैले जे देखेँ त्यसलाई पछि कवितामा उतार्दै आएँ। जतखेर जस्तो समाज भनौँ र त्यहाँ मैले राजनीतिक सङ्घर्ष आर्थिक र सामाजिक र सांस्कृतिक सङ्घर्ष अगाडि बढाउने क्रममा थुप्रै आरोह अवरोह उकाली ओह्राली देउरालीहरू भन्ज्याङहरू पार गर्दै अगाडि बढ्ने क्रममा यो कृति तयार भएको हो। यो इतिहास पनि हो, यो दर्शन पनि हो, यो राजनीति पनि हो, यो समाजशास्त्र अर्थशास्त्र
राजनीति शास्त्र सौन्दर्य शास्त्र सबै यसमा समाहित छ सबैलाई सम्मिश्रण गर्नु भएको छ निकै राम्रो कृतिको रूपमा हामीले पाइसकेका छौँ एउटा अग्रज व्यक्तित्वबाट एउटा इतिहास राजनीति सांस्कृतिक र साहित्यलाई सम्मिश्रण गरेर हामीमा पस्किनु भएको छ नेपाली साहित्यले तपाईँबाट सिक्नुपर्ने धेरै कुराहरू छन् हामीले पनि धेरै कुरा सिक्न बाँकी नै छ एउटा अग्रज व्यक्तित्वले हामीलाई निकै राम्रा कृतिहरू पस्किँदै भएको छ नेपाली साहित्य सँगसँगै इतिहासको डालीमा मेरो साहित्य सुपान कृति सँगसँगै आज हामी यही कृतिमा रहेर कृतिको चर्चा गर्न चाहन्छौँ यस कृतिमा जुन सबैलाई सम्मिश्रण गर्नुभएको छ यसलाई पाठक र दर्शकहरूले पनि एकदमै रुचाउनुहुनेछ अवश्य पनि तपाईँको भोगाई सँगसँगै सबैलाई सम्मिश्रण गर्नुभएको छ यसबाट सिक्नुपर्ने पाठ चाहिँ हामीले के हेर्नुहोस् साहित्य समाजको दर्पण हो यो दर्पण मात्र होइन यो मार्गदर्शक पनि हजुर चाहे त्यो रुसको लेखक टलस्टायको कुरा गरौँ चाहे अक्टोबर समाजवादी क्रान्तिले सम्पन्न गर्न सांस्कृतिक कलमबाट हुङ्कार गर्ने गोर्कीको कुरा गरौँ चाहे चिनिया नौलो जनवादी क्रान्ति सम्पन्न गर्न माओको सहयात्री साहित्यिक व्यक्तित्व लुसुनको कुरा गरौँ नेपालको जहानिया क्रूर राणा शासनका विरुद्ध कलमको हुङ्कार गर्ने कलमवीरहरूको कुरा गरौँ महाकवि लक्ष्मी प्रसाद देवकोटा गोकुल जोशी केवलपुरी किसान आदि प्रगतिवादी साहित्यकारको कुरा गरौँ सबैले तत्कालीन समाजको दर्पण भनेर नेपाली समाजलाई मार्गदर्शन गर्दै आएका छन् र आज जुन गुणात्मक परिवर्तन भएको छ सात सालको परिवर्तन मात्रात्मक परिवर्तन थियो 46 सालको परिवर्तन पनि मात्रात्मक परिवर्तन थियो यति बेला देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ यो गुणात्मक परिवर्तन भएको यो परिवर्तन ल्याउनुको निम्ति कलमवीरहरूको अहम भूमिका छ किनभने उनीहरूले तत्कालीन समाजलाई बदलेर परिवर्तनको शङ्काघोष गर्नको निम्ति जुन कलमको हुङ्कार गर्दै आए यो परिवर्तन हुनमा उनीहरूको ठुलो देन छ र अब भावी पिँढी जो तपाईँहरू हुनुहुन्छ अब लेख्ने कलाकार देशहरूको मान्छेहरूले राजनीतिक परिवर्तन त भएको छ तर आर्थिक सामाजिक र सांस्कृतिक परिवर्तन अझै भएको छैन भोका पेटहरू अहिले पनि छन् नाङ्गा आङहरू अहिले पनि छन् गणतन्त्र कानमा लाउने कुण्डल होइन नाकमा लगाउने फुली बुलाकी पनि होइन शिरमा लाउने शिरफुल पनि होइन गणतन्त्र त जनताको आर्थिक सामाजिक र सांस्कृतिक जीवनमा अनुवाद गर्नुपर्दछ त्यो अझै भएको छैन रामचन्द्र त्यस कारणले अबका साहित्यकारहरू हिजोका साहित्यकारहरूले राजनीतिक परिवर्तनको निम्ति जुन
अहम भूमिका खेल्नुभयो हजुर अबका साहित्यकारहरूले अब आर्थिक सामाजिक र सांस्कृतिक परिवर्तनको निम्ति हजुर कलमको हुंकार गर्नु पर्दछ निकै राम्रो विचार रामचन्द्र सरको साहित्य प्रतिको लगाव साहित्य प्रतिको मोह एकदमै अहिलेका साहित्यकारहरूले सिक्नुपर्ने कुरा पनि हो जुन साहित्यलाई गहिराईमा गएर बुझ्नु भएको छ तपाईसँग यसरी बसिरहँदा मलाई प्रश्न गर्न पनि एकदमै गाह्रो भइरहेको छ एउटा अग्रज व्यक्तित्वको अगाडि एउटा दिग्गज व्यक्तित्वको अगाडि एउटा गुरुको अगाडि बसेर प्रश्न गरिरहँदा मलाई कता कता आफैलाई कतै नबुझेर प्रश्न गरेको हो कि जस्तो लागिरहेको छ भाइ त्यस्तो एकदमै ढुक्कसित सोध्नुहोस् हजुर एकदमै होइन ढुक्कसित सोध्नुहोस् के साहित्यकारको रूपमा मैले तपाईँलाई चिन्दै आएको छु तपाईँको मुखारविन्दबाट एउटा सृजना सुन्छौँ अहिले देशमा देश दुखिरहेको छ देशको राष्ट्रियतामाथि परचक्रीहरूले गिद्धि दृष्टि लगाइरहेको छ र हाम्रो धरतीको माटोलाई लुस्ने काम गरिरहेका छन् काला पानी लिपुलेक र लिम्पी अधुरामा देश दुखिरहेको छ म त्यसै प्रसङ्गसँग सम्बन्धित चार लाइनको कविता सुनाउन चाहन्छु मेरो शरीरको मासु तँलाई लुस्न दिन्न म मेरो शरीरको मासु तँलाई लुस्न दिन्न म खरानी बनुला किन्तु मलाई लुट्न दिन्न म नाला पानी निलिस काला पानी को पर्न दिन्न म नाला पानी निलिस काला पानी को पर्न दिन्न म टिस्टा र काँगडा खाइस सुस्तायो खान दिन्न म टिस्टा र काँगडा खाइस सुस्तायो खान दिन्न म निकै मिठो अनि मर्मस्पर्शी शब्दहरू अहिलेको जुन समसामयिक विषयवस्तुलाई समेट्नु भएको छ अहिले देश दुखिरहेको बेलामा तपाईँको शब्दले सबै दर्शकवृन्दहरूलाई मर्माहित पार्नुभएको छ अहिलेको समयमा हामी एकदमै दुखी पनि छौँ साहित्यिक विषयवस्तुमा हामी डुबुल्की मारिरहेका छौँ आजको बसाइमा हामी चाहिँ इतिहासको डालीमा मेरो साहित्य सोपान कृतिमा एउटा शब्द शब्दमा खोतलिरहेका छौँ आज हाम्रो माझमा अग्रज व्यक्तित्व रामचन्द्र भट्टराई सर हुनुहुन्छ रामचन्द्र सर बुटोलतिर जाउँ हामी बुटोलको साहित्यिक माहौल अहिले तातिरहेको छ अहिलेका युवावर्गदेखि लिएर अनि अग्रज व्यक्तित्व सबैको सम्मिश्रण छ अहिले बुटोलमा बुटोलको साहित्यिक यात्रालाई कसरी मूल्याङ्कन गर्नुभएको छ वास्तवमा बुटोल चाहे त्यो राजनीतिक आन्दोलनको दृष्टिले होस् चाहे साहित्यिक आन्दोलनको दृष्टिले होस् बुटोल दोस्रो राजधानी हो र पत्रकारिताको दृष्टिले पनि मुफसलको राजधानी भनिने गरिन्छ यहाँका बौद्धिक वर्ग साहित्यकार कलाकार राजनीतिकर्मी मदना जस्तो धुरन्धर
साहित्यकार यतितिरबाट अगाडि बढ्नु भएको हजुर उहाँको कर्मक्षेत्र यही नै हो हालाकि उहाँ अहिले काठमाडौँ बस्नुहुन्छ दिल सानी जी पनि यतै हुनुहुन्छ हजुर हिजोका मेरा समकालीन साथीहरू यहीँबाट अगाडि बढ्नु भएको हो म पनि यही अञ्चल यही जिल्लाबाट अगाडि बढ्दै गएको राजनीतिक दृष्टिले र साहित्यिक दृष्टि दुवै दृष्टिले बुटवल उर्वर भूमि हो र जसरी पोखरा लेखनाथ पौडेल माधव प्रसाद घिमिरे धर्मराज थापा जस्ता प्रतिभाहरू र पोखराको माटोले जन्मायो त्यसरी नै यहाँका साहित्यकारहरूलाई यहाँको माटोले जन्माएको छ यो उर्वर भूमि हो र यहाँ अहिले नयाँ नयाँ प्रतिभाहरू सर्वलाइरहेका छन् गीत गुनगुनाइरहेछन् कविता गुनगुनाइरहेछन् र समाज परिवर्तनको निम्ति आर्थिक परिवर्तनको निम्ति कलमको हुङ्कार गर्दैछन् यो बहुतै अत्यन्त खुसीको कुरा हो बुटवल सिङ्गै रूपन्देही जिल्ला हरेक दृष्टिले यो चाहिँ काठमाडौँकाले पनि यता हेर्नुपर्ने ध्यान दिनुपर्ने ख्याल गर्नुपर्ने जिल्ला हो यो राजधानीमा हुँदैमा त्यहाँ 101 बडा प्रतिभाशाली हुने यहाँ हुने नहुने भन्ने होइन एउटा कुनामा जन्मेको म यस्तो अनकन्टा ठाउँमा जन्मेको मान्छे हुँ म जन्मदा छड्के पोड्का खुम्रे भोटो घाँस दाउरा उकाली ओह्राली गाउँ मेसी टाढाको पानी यो सबै त्यहाँबाट आएको मान्छे हो त्यो बिउ जहाँसुकै उम्रेको होस् त्यसले मलजल पायो भने अवश्य पनि त्यो फुल्छ फल्छ निकै राम्रो विचार फेरि पनि रामचन्द्र गुरुको मुखारविन्दबाट एउटा सिर्जना सुन्छौँ निकै मिठा सिर्जनाहरू अहिले पनि यो माटोकै प्रसङ्ग छ किनभने माटोकै बारेमा भन्छु किन अहिलेको सन्दर्भ भनेको त्यही नै हो र टेलिभिजनबाट श्रोताहरूले सुन्छन् प्रेरणा मिल्छ दर्शकहरूले माटो हो जिन्दगी हाम्रो माटोमै मिल्नु पर्दछ माटोकै निम्ति हामीले जिन्दगी होम्नु पर्दछ यो हाम्रो देशको माटो जोगाई राख्नु पर्दछ माटो कोपर्न खोज्नेका बङ्गारा झार्नु पर्दछ माटो कोपर्न खोज्नेका बङ्गारा झार्नु पर्दछ निकै राम्रो कविता हामी चाहिँ तपाईँको कविताको तपाईँको सिर्जनाको बयान गरेर व्याख्या गरेर सक्दैनौँ हाम्रा शब्दहरूले भ्याउँदैनन् निकै राम्रा कविताहरू कार्यक्रममा पस्किनु भएको छ रामचन्द्र सर हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकिसकेका छौँ कार्यक्रमको अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ एउटा अग्रज गुरुको नाताले बुद्ध सामुदायिक टेलिभिजन म नित्य हेर्ने गर्छु यहाँका यहाँबाट प्रसारित सामग्रीहरू रोचक छन् यहाँका सबै स्टाफहरूको जो मेहनत लगनशीलताबाट यो सामुदायिक टेलिभिजन उत्तरोत्तर अगाडि बढ्दै गइरहेको छ
र मेरो सुझाव के हो भने संचार मिडिया चाहिँ निष्पक्ष हुनु पर्दछ र समाजको हुनु पर्दछ नेपाली जनताको हुनु पर्दछ कुनै पार्टी विशेष व्यक्ति विशेषको हुनु हुँदैन मलाई लाग्छ बुद्ध सामुदायिक टेलिभिजनले त्यो आफ्नो दायित्व निर्वाह गरिरहेको छ जस्तो मलाई लाग्छ त्यही अनुसार नै अगाडि बढोस् मेरो हार्दिक शुभकामना छ उत्तरोत्तर प्रगतिको कामना छ र यहाँहरू सबै जो मेहनती हुनुहुन्छ तपाईँहरू सबैलाई पनि धन्यवाद छ आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा अग्रज गुरु साहित्यकार रामचन्द्र भट्टराईज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्